नमस्ते साथीहरू म विश्वकुमार खड्का यस वोक्से टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै रहेको बेला आइकन दबाउन नबुझ्नु होला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज वोक्से टिप्स लाइक गर्न नबुझ्नुहोला आज म प्रदेश वोक्सेवा आयोग बागमती प्रदेश सहायक चौथो तहका प्रशासन सहायक तथा प्रशासन सेवा रेखासम्म चौथो तहका सहरेखापाल पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आएको छु साथीहरू यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अपराधिक तह प्रशासन सेवा सामान्य प्रशासन समूह चौथो तहका प्रशासन सहायक तथा प्रशासन सेवा रेखासम्म चौथो तहका सहज सहलेखा पा पदहरूको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेको छ साथीहरू पाठ्यक्रमको रूपरेखा भनेको छ संयुक्त एकीकृत प्रणालीको आधारमा निम्नअनुसार हुनेछ भाग एकमा लिखित परीक्षा प्रथम चरण सय पूर्णाङ्कको द्वितीय चरण दुई सय पूर्णाङ्कको हुन्छ साथीहरू भने भाग दुईमा अन्तिम चरण हुन्छ कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता पचास पूर्णाङ्कको हुन्छ साथीहरू प्रथम चरणको लिखित परीक्षा चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षण हुन्छ साथीहरू यो चाहिँ सबैमा हुन्छ साथीहरू अधि नासु खरिदार विभिन्न प्रदेशहरूको प्रथमपत्र सेम नै हुन्छ साथीहरू त्यसै गरी पूर्णाङ्क सय उत्तीर्ण्ड चालिस परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न हुन्छ साथीहरू एम सिकियु प्रश्न सङ्ख्या पचासवटा हुन्छ भने प्रत्येक प्रश्नको अङ्कबाट दुई हुन्छ समय पैँतालिस मिनट हुन्छ साथीहरू त्यसै गरी दुईमा लिखित परीक्षा हुन्छ यो फर्स्ट फेज पास भएपछि मात्र सेकेन्ड फेजको इक्जाम दिन पाइन्छ साथीहरू यसमा पास हुनुभयो भने सामान्य ज्ञान तथा बौद्धिक परीक्षणमा पास भएपछि मात्र सेकेन्ड चरणको लिखित परीक्षामा तपाईँहरू संलग्न हुन पाउनुहुन्छ भने द्वितीय पत्र पहिलो विषय चाहिँ समसामयिक सवालहरू रहेको छ पूर्णाङ्क सय उत्तीर्याङ्क चालिस परीक्षा पढ्ना विषयगत छोटो उत्तर हुन्छ साथीहरू प्रश्न सङ्ख्या बिसवटा हुन्छ भने प्रत्येक प्रश्नको अङ्कबार पाँच हुन्छ समय दुई घन्टा तिस मिनट हुन्छ साथीहरू त्यसै गरी तृतीय पत्र कर्मचारी प्रशासन र कार्यालय व्यवस्थापन रहेको छ पूर्णाङ्क सय उत्तीर्याङ्क चालिस परीक्षा पढ्ना विषयगत हुन्छ यसमा पनि छोटो उत्तर नै हुन्छ साथीहरू बिसवटा प्रश्न हुन्छ पाँच अङ्कबारको समय दुई घन्टा तिस मिनटको हुन्छ साथीहरू त्यसै गरी अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता हुन्छ साथीहरू द्वितीय चरण पनि पास गरिसकेपछि तपाईँहरूको कम्प्युटर सिप अन्तर्वार्ता हुन्छ कम्प्युटर सिप परीक्षण पूर्णाङ्क दसको हुन्छ भने यो चाहिँ प्रयोगत्मक हुन्छ साथीहरू यसका समय तोकेको हुन्छ पन्ध्र मिनट त्यसपछि व्यक्तिगत अन्तर्वार्ता हुन्छ साथीहरू चाहिँ बुढाङ्ग चालिस हुन्छ यो चाहिँ मौखिक हुन्छ साथीहरू त्यसै यो, साथी यो पाठ्यक्रम योजना संयुक्त एकीकृत परीक्षा प्रणालीको आधारमा अपराविधिकतर्फ प्रशासन सेवाका सबै समूहको लागि लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ साथीहरू त्यसै गरी दुईमा माथि उल्लेखित प्रशासन सेवाभित्रका सबै समूहको लागि प्रथम द्वितीय तृतीय पत्र विषयको विषयवस्तु एउटै र अनिवार्य हुनेछ यो सबैको लागि साथीहरू जस्तो एकीकृत संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा अपराधिकतर्फ प्रशासन सेवाका सबै समूहको लागि चाहिँ यो चाहिँ सेम पत्रहरू हुन्छ प्रथम द्वितीय तृतीय त्यसै गरी लिखित परीक्षाको माध्यम भाषा नेपाली अथवा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुनेछ त्यसै गरी वस्तुगत पत्रको वस्तुगत बहुवैक प्रश्नहरूमा गलत उत्तर दिएमा बिस प्रतिशत अङ्क कट्टा गर्नेछ साथीहरू उत्तर नदिएमा अङ्क दिइने छैन अङ्क पनि कट्टा गर्ने छैन त्यसै गरी बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर मोबाइल फोन स्टप वाच वा इलेक्ट्रिक डिभाइसहरू कुनै प्रकारको विद्युत विद्युतीय उपकरण प्रयोग गर्न पाइने छैन साथीहरू त्यसै गरी विषयगत गर प्रश्न हुने पत्रमा विषयको प्रत्येक खण्डलाई छुट्टा छुट्टै उत्तर पुस्तिका दिएको हुन्छ साथीहरू हु। त्यसमा चाहिँ जतिवटा खण्ड हुन्छ त्यतिवटा नै उत्तर पुस्तिका हुन्छ त्यसमा छुट्टा छुट्टै खण्डहरूमा एन्सर लेख्नुपर्ने हुन्छ साथीहरू अन्यथा परीक्षा रद्द हुनसक्छ त्यही भएर ध्यान दिनुहोला यसलाई त्यसै गरी प्रथम चरणमा परीक्षामा छ छनौट भएका उम्मेद्वार मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मेलित गराइनेछ साथीहरू लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको शत प्रतिशत अङ्क द्वितीय चरणको प्राप्तङ्कहरू जोडी कुल अङ्कको आधारमा नतिजा प्रकाशित गर्नेछ नतिजा प्रकाशित गरिसकेपछि साथीहरू त्यसपछि कम्प्युटर सिप अन्तर्वार्ता हुन्छ त्यसपछि यो चाहिँ पाठ्यक्रम लागु मिति चाहिँ दुई हजारसम्म लागु चाहिँ दुई हजार सतहत्तर कार्तिक सत्ताइस गति लागु भएको थियो साथीहरू त्यसै गरी प्रथम पत्रमा चाहिँ के के हुन्छ यहाँ हेर्नु होला साथीहरू सामान्य ज्ञानमा एक पोइन्ट एकमा भूगोल रहेको छ महादेश हो महासागर ध्रुव अक्षांश देशान्त समय त्यसै गरी खमा नेपालको भौगोलिक अवस्था धरातलीय स्व प्राकृतिक सम्पदा जसो जीव जन्तु वनस्पति माटो खनिज पदार्थ पहाड यसबाट कति कतिवटा प्रश्न आउँछ साथीहरू तल दिएको छ त्यसमा हेर्नु होला साथीहरू एक पोइन्ट एकबाट कति प्रश्न एक पोइन्ट दुईबाट कति प्रश्न त्यही अनुसार समय डिभाइड गरेर अध्ययन गर्नुभयो साथीहरू त्यस्तो भए पनि थोरै समयमा नै धेरै अध्ययन गर्न सकिन्छ साथीहरू अङ्क भारको आधारमा चाहिँ च्याप्टर वाइज तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ गर्नुहोला इतिहास एक पोइन्ट दुईमा इतिहास पहिलो दोस्रो विश्वयुद्ध नेपालको एकीकरण सीमा हेरफेर महत्त्वपूर्ण ऐतिहासिक घटना कोत पर्व भण्डारखाल पर्व जाहानी राणा शासनको उदय र पतन सुँगौरी सन्धि नेपालमा नेपाल भारत मैत्री सन्धि त्यसै गरी नेपालको इतिहासमा सामाजिक सुधारहरू पञ्चायती प्रजातन्त्र पञ्चायत व्यवस्था जनमतसँग बौद्ध व्यवस्थाको पुनर्स्थापना शान्ति सम्झौता संविधान सभा र संविधानको निर्माण त्यसै गरी एक पोइन्ट तिनमा नेपालको धर्म जात जाति भाषाभाषी संस्कृति कला साहित्य संस्कृत सङ्गीत सांस्कृतिक सम्पदा आर्थिक अवस्था कृषि उद्योग व्यापार पर्यटन यातायात सञ्चार विकास योजना सम्बन्धी जानकारी त्यसै गरी एक पोइन्ट चारमा विज्ञान र प्रविधि रहेको छ विज्ञानको विविध पक्ष नाप एकाइ न्युटनको चाल सम्बन्धी नियमहरू प्रकाश परावर्तन आवर्तन धारा धाराविद्युतका असर विद्युत मोटर जेनेरेटर ट्रान्सफर्मर र तिनको कार्यसिद्धान्त अम्ल छार र लवन अक्सिजन कार्बन डाइअक्साइड र एमोनियाको गुण तथा उपयोगहरू कडा र नरम पानी पारिस्थितिक पद्धति खाद्य श्रृङ्खला श्वास प्रश्वास संश्लेषण सौर्य मण्डल कारो छिद्र ग्रह र चन्द्रमाको कला त्यसै गरी सञ्चार साधनको रूपमा इन्टरनेट र कम्प्युटर मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू त्यसै गरी एक पोइन्ट पाँचमा शिक्षा र स्वास्थ्य नेपालको शिक्षा साक्षरता विद्यालय भर्ना दर प्राथमिक तह माध्यमिक तहको शिक्षा उच्च शिक्षा र स्वास्थ्यको अवस्था शिशु मृत्यु दर बाल मृत्यु दर मातृ मृत्यु दर कुपोषण स्वास्थ्य सेवा ख नैतिक शिक्षा योग ध्यान प्राणायाम शारीरिक व्यायाम त्यसै गरी गाउँमा गो कोभिड नाइन्टिन लगायत महामारी सर्ने तथा नसर्ने घातक रोगहरू त्यसै गरी एक पोइन्ट छमा जनसङ्ख्या वातावरण र विपद व्यवस्थापन जनसङ्ख्या नेपालको जनसङ्ख्या वृद्ध प्रदेशअनुसार जनसङ्ख्याको वितरण सहरीकरण बसाइसकेको अवस्था जनसङ्ख्याको बनोट लिङ्ग जात जाति भाषा भौगोलिक प्रशासनिक गरिबीको राष्ट्रिय र पारदेशिक अवस्था वातावरण पर्यावरण जैविक विविधता जलवायु परिवर्तन प्रदूषण फोहोर मैला व्यवस्थापन बन, वनविनाश भुच्छे दिगो विकासका लक्ष्यहरू भूकम्प बाढी पहिरो आँधी हुरी आगलागी तथा सडक दुर्घटनाको अवस्था र जोखिमहरू एवं व्यवस्थापनलाई भएको व्यवस्थाहरू त्यसै गरी एक पोइन्ट सातमा नेपालको शासन पद्धति र सरकार संविधान राजनीतिक व्यवस्था सङ्घ प्रदेश र स्थानीय त जिल्लाहरू एक पोइन्ट आठमा संयुक्त राष्ट्रसङ्घ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क बिमिस्टेक सम्बन्धी जानकारी एक पोइन्ट नौमा खेलकुद पुस्तक पुरस्कार कला साहित्य सङ्गीत सम्बन्धी राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू यो चाहिँ साथीहरू लगभग सबैमा एउटै हुन्छ साथीहरू नासु खरिदार अधिकृत विभिन्न परदेशको विभिन्न परदेशको साथीहरू परदेशको प्रथम पत्र चाहिँ सेम नै हुन्छ साथीहरू लगभग त्यसै गरी एक पोइन्ट दसमा अङ्ग्रेजी

अनुरूप शुद्ध शुद्धि बनाउने यसका लागि निम्न विषयमा ध्यान केन्द्रित गर्ने भनेको छ साथीहरू वर्ण विन्यास पदसङ्गति नाम सर्वनाम क्रियापद विशेषण वाच्य पदवर्ग अनुकूरात्मक कारक विभक्ति वचन पुरुष लिङ्ग उल्टो अर्थ जन्ने शब्द विभिन्न रहेको छ साथीहरू यो हेर्नुहोला तपाईँहरूले त्यसै गरी दुईमा बौद्धिक परीक्षण यसमा पनि तिनवटा च्याप्टर हुन्छ साथीहरू यो चाहिँ तपाईँ आफै हेर्नु र साथीहरू लगभग सेम नै हुन्छ सबैतिर साथीहरू चार तहको अन्य प्रदेशको पाठ्यक्रम त्यसै गरी नायब सुब्बा खरिदार अधिकृतमा चाहिँ आइक्यू र जिके चाहिँ सेम नै हो साथी हो यो जुनसुकै को तयारी गर्दा पनि हुन्छ साथीहरू त्यस कारणले यसलाई चाहिँ यो चाहिँ महत्त्वपूर्ण रहेको छ त्यसै गरी प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण विषयको पाठ्यक्रममा एकाइबाट सोधिने प्रश्नको सङ्ख्या निम्नअनुसार हुनेछ यसमा हेर्नु त साथीहरू कतिवटा क्वेसन आउँछ सामान्य ज्ञानबाट पैँतालिसवटा क्वेसन नब्बे नम्बरको त्यसै गरी सामान्य बौद्धिकबाट पाँचवटा क्वेसन दस नम्बरको आउँछ साथीहरू सामान्य ज्ञानको एक पोइन्ट एकबाट तिन एक, एक पोइन्ट दुईबाट चार यही अनुसार तपाईँ समय डिभाइड गरेर अध्ययन गर्नु होला साथीहरू जस्तो कुन च्याप्टरबाट कुन धेरै आउँछ त्यसै समय डिभाइड गरेर जसबाट धेरै आउँछ त्यसलाई चाहिँ बढी टाइम दिएर साथीहरू त्यसै अध्ययन गर्नुभयो भने तपाईँ तपाईँहरूको पढाइ चाहिँ प्रभावकारी हुनसक्छ त्यसै गरी दोस्रो पत्र चाहिँ समसामयिक विषय हुन्छ साथीहरू यस यस अन्तर्गत प्रत्येक खण्डको अङ्कभार पचास हुनेछ प्रत्येक खण्डबाट दसवटा छोटा प्रश्न छ प्रत्येक प्रश्नको अङ्कबार पाँच हुनेछ साथीहरू यसमा चाहिँ दुईवटा खण्ड हुन्छ क र ख प्रश्न सङ्ख्या खण्ड क को दुईवटा खण्ड हुन्छ एक र दुई भने पर, प्रत्येकमा पाँच पाँचवटा प्रश्न हुन्छ भने खण्ड खमा पनि एक र दुई हुन्छ यसमा पनि पाँच पाँचवटा प्रश्न हुन्छ साथीहरू एकमा संविधान र राजनीतिक प्रणाली भनेको छ यसको उपशीर्षकमा नेपालको संविधानका विशेषता नागरिकको हक कर्तव्यहरू नागरिक सम्बन्धी व्यवस्था सङ्घ प्रदेश र स्थानीय तहको संरचना स्थानीय तहको काम कर्तव्य अधिकार प्रदेश सभा र गाउँ नगरसभा गाउँ नगरपालिकाको गठन प्रदेश सरकारको प्रवाह गर्ने सेवाहरू स्थानीय तहका सरकारले प्रवाह गर्ने सेवाहरू वडा कार्यालयको काम कर्तव्य अधिकार स्थानीय तहको न्यायिक समिति सम्बन्धी व्यवस्था विभिन्न तहका सरकारको सरकारबिचको अन्तर सम्बन्ध त्यसै गरी दुईमा भूगोल र वातावरणको सुरक्षा दुई पोइन्ट एकमा नेपालको धरातलीय स्वरूप हावापानी नदीनाला हिमसिखर जङ्गल ताल तल या सीमा नक्सा सम्बन्धी जानकारी दुई पोइन्ट दुईमा जलवायु परिवर्तन र यसका असरहरू दुई पोइन्ट तिनमा पर्यावरणको सुरक्षा दुई प्राकृतिक प्रकोप भूकम्प बाढी पहिरो लगायतका प्रकोप पर सडक दुर्घटनाको अवस्था दुई पाँचमा वायु तथा ध्वनि प्रदूषण दुई पोइन्ट छमा फोहोर व्यवस्थापन त्यसै गरी दुई पोइन्ट सातमा विपद व्यवस्थापनमा प्रदेश सरकार र स्थानीय तहको भूमिका दुई पोइन्ट आठमा एकीकृत बस्ती विकास सम्बन्धी अवधारणा दुई पोइन्ट नौमा दिगो विकासका लक्ष्यहरू त्यसै गरी खण्ड ख एकमा आर्थिक विकास एक पोइन्ट एकमा योजना बजेट आयोजनाको अर्थ महत्त्व एक पॉइंट दुई में आर्थिक वृद्धि व्यापार घाटा को गारस्थ उत्पादन प्रतिव्यक्ति आय एक पोइंट तीन आर्थिक वििकस का प्रमुख क्षेत्र अवस्था कृषि ऊर्जा पर्यटन उद्योग जड़ीबुटी एक पोइंट चार ने पर्यटन वििकस को आवश्यकता चुनौती और संभावना एक पोइंट पांच करीबी बेरोजगारी को अवस्थ वैदेशिक रोजगारी रिपेषण आए एक पोइंट छ सड़क और यातायात का साधन को अवस्था रत्व एक पोइन्ट सात सहकारीको अर्थ सिद्धान्त मूल्यहरू नेपालमा सहकारी क्षेत्रको वर्तमान अवस्था एक पोइन्ट आठ सहकारी दर्ता अनुगमन र नियमनमा प्रदेश सरकार र स्थानीय तहको भूमिका एक नौ कर राजस्व सम्बन्धी जानकारी आय कर मूल्य अभिवृद्धि कर बहाल कर लगायतका राजस्व लगायतका कर राजस्व एक पोइन्ट दस प्रदेश र स्थानीय तहको राजस्वको स्रोत एक पोइन्ट एघार सार्वजनिक निजी साझेदारीको अवधारणा उपयोग एक पॉइंट बाहर नेपाल राष्ट्र बैंक भु, को परिचय भूमि भूमिका बैंक तथा वित्तीय संस्था को सेवा एक पोइंट तेरह शेयर बजार संबंधी आधारभूत जानकारी एक पोइंट चौदह बागमती प्रदेश को चालू आवधिक संबंधी सामान्य जानकारी तेरी करी दुई में सामाजिक विकास दुई पॉइंट एक जनसंख्या कुल जनसंख्या जनसंख्या वृद्धि दर लैंगिक विभाजन जात जाति धर्म प्रदेश अनुसार जनसङ्ख्याको बन्द सहरी र ग्रामीण जनसङ्ख्याको बसाइसकेको अवस्था दुई दुई महत्त्वपूर्ण चाडपर्व हो दसैँ तिहार छठ ईद उधौजी उभौजी दुई पोइन्ट तिन नेपालमा महत्त्वपूर्ण पर्यटकीय धार्मिक स्थलहरू दुई पोइन्ट चार सामाजिक समस्याहरू घर हिंसा छुवाछुत छाउपट्टि दाइजो बालश्रम बालविवाह विवाह पदार्थ दुर्वेशन आदि दुई पोइन्ट पाँच समाजमा द्वन्द्वका प्रमुख कारणहरू दुई पोइन्ट छ सा समावेशी विकासका लागि सहभागिता सकारात्मक विभेद आरक्षण दुई पोइन्ट सात सामुदायिक सङ्गठनको महत्त्व आवश्यक उपभोक्ता समिति टोल विकास संस्था सामाजिक सङ्घ संस्थाहरू दुई पोइन्ट आठ सामाजिक सुरक्षाको अर्थ महत्त्व विधिहरू दुई पोइन्ट नौ देशको शिक्षाको विद्यमान अवस्था पारदेशिक रूपमा शिक्षाको स्तर त्यसै गरी दुई पोइन्ट दस शिक्षा क्षेत्रको विकासमा स्थानीय तह र प्रदेशको अधिकार क्षेत्र र जिम्मेवारी त्यसै गरी दुई पोइन्ट एघार स्वास्थ्य सेवामा स्थानीय तह प्रदेश अधिकार क्षेत्र र जिम्मेवारी त्यसै गरी तृतीय पत्र कर्मचारी प्रशासन र कार्यालय व्यवस्थापन रहेको छ यस अन्तर्गत प्रत्येक खण्डको अङ्गवार पचास हुनेछ प्रत्येक खण्डबाट दसवटा छोटा प्रश्न सोधिनेछ प्रत्येक प्रश्नको अङ्कबार पाँच हुनेछ साथीहरू यसमा पनि दुईवटा खण्ड हुन्छ क र करख भने क र खमा एक र दुई हुन्छ यसमा पाँच पाँचवटा प्रश्न हुन्छ त्यसै गरी खमा पनि एक र दुई हुन्छ यसमा पनि पाँच पाँचवटा प्रश्न हुन्छ साथीहरू खण्ड खमा एकमा कर्मचारी प्रशासन रहेको छ एक पोइन्ट एक प्रदेश लोकसेवा आयोगको परिचय भूमिका एक पोइन्ट दुई निजामती सेवामा भर्ना पदस्थापन सरुवा बढुवा विधा दण्ड सजायको व्यवस्था अवकाश सम्बन्धी व्यवस्था र सुविधाहरू एक पोइन्ट तिन कार्यविवरण कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी व्यवस्थाहरू एक पोइन्ट चार निजामती सेवामा आरक्षण सम्बन्धी व्यवस्थाहरू एक पोइन्ट पाँच प्रदेश निजामती सेवा स्थानीय सेवा सम्बन्धी व्यवस्थाहरू एक पोइन्ट छ कर्मचारीको आचरण अनुशासन एक पोइन्ट सात कर्मचारीहरूलाई हुने विभागीय कारवाही सम्बन्धी व्यवस्थाहरू एक पोइन्ट आठ कर्मचारीहरूले सम्पत्ति विवरण पेस गर्नुपर्ने व्यवस्था एक पोइन्ट नौ कर्मचारीको ट्रेड युनियन सम्बन्धी अधिकार र कर्तव्य त्यसै गरी दुईमा सुशासन सुशासनको परिचय र विशेषताहरू विधिको शासन पारदर्शिता दक्षता र जवाबदेताको अर्थ र कर्मचारीको जिम्मेवारी एक पोइन्ट तिन सूचनाको हक सम्बन्धी कानुनी व्यवस्था सूचना आयोगको भूमिका एक पोइन्ट छ भ्रष्टाचारजन्य कार्य अख्तियार दुर्पयोग अनुसन्धान आयोगको भूमिका एक पोइन्ट पाँच सेवाग्राहीको अधिकार र कर्तव्य एक पोइन्ट छ सेवा प्रवाहमा नागरिक बडापत्रको महत्त्व र कर्मचारीको जिम्मेवारी एक पोइन्ट सात गुनासो व्यवस्थापनमा व्यवस्थापनका विधिहरू एक पोइन्ट आठ सेवाग्राहीप्रति कर्मचारीको व्यवहार र आचरण त्यसै गरी एक पोइन्ट नौ सम्पत्ति शुद्धिक शुद्धिकरण अपराधको अवधारणा नियन्त्रण नीन, सम्बन्धी व्यवस्था एक पोइन्ट दस सु, सुशासन सञ्चार जगतको भूमिका एक पोइन्ट एघार इ गभर्नेन्सको अवधारणा र उपयोग सम्बन्धी आधारभूत जानकारी त्यसै गरी खण्ड खमा खण्ड खको एकमा सङ्गठन र व्यवस्थापन एक पोइन्ट एक, एक सङ्गठनको अर्थ सङ्गठन निर्माणका आधार र महत्त्व एक पोइन्ट दुई आयोजनाको अवधारणा जनशक्ति व्यवस्थापन एक पोइन्ट तिन सङ्गठन र व्यवस्थापन सर्वेक्षण एक पोइन्ट चार प्रदेश सरकार र स्थानीय तहको सङ्गठन संरचना एक पोइन्ट पाँच सङ्गठनभित्र द्वन्द्वका कारण र समाधान एक पोइन्ट छ व्यवस्थापनको अर्थ र यस अन्तर्गतका कामहरू एक पोइन्ट सात व्यवस्थापनको सिद्धान्तहरू एक पोइन्ट आठ उत्प्रेरणाको अवधारणा कर्मचारी उत्प्रेरित गर्ने माध्यमहरू एक पोइन्ट नौ नेतृत्वको अर्थ र नेतृत्वमा हुनुपर्ने गुणहरू एक पोइन्ट दस समूहमा गर्ने काम गर्ने सिपहरू त्यसै गरी दुईमा कार्यालय व्यवस्थापन दुई पोइन्ट एक पत्र व्यवहार चिठी पत्र दर्ता चलानी सम्बन्धी व्यव बे, व्यवस्थाहरू त्यसै गरी दुई पोइन्ट दुई अभियोग व्यवस्थापन क अभियोग व्यवस्थापनको परिचय उद्देश्य र आवश्यकता ख फाइलिङ सम्बन्धी जानकारी दुई पोइन्ट तिन कार्यालयको सेवा प्रवाह र व्यवस्थापनमा कम्प्युटरको उपयोग दुई पोइन्ट चार टिप्पणी र आदेश दुई पोइन्ट पाँच रेखा सम्बन्धी आधारभूत जानकारी सरकारी रेखा प्रणाली घोषवा र भौचर नै ब्याङ्क नगदी किताब बजेट हिसाबको परिचय र प्रयोग प्रयोग दुई पोइन्ट छ नगदी रसिद विद भरपाई डोर हाजिरी दुई पोइन्ट छ जिन्सी श्रेष्ठता खरिद आदेश मागफार्म खर्च भएर जाने खर्च भएर जाने तथा खर्च भएर नजाने सामानहरू जिन्सी निरीक्षण खरिद सम्बन्धी विधिहरू मर्मत सम्हार मिना तथा जिजाम दुई पोइन्ट आठ लेखा परीक्षण आन्तरिक र अन्तिम लेखा परीक्षण दुई पोइन्ट नौ व्यक्तिगत घटना दर्ता पञ्जीकरण सम्बन्धी व्यवस्था दुई पोइन्ट दस उपभोक्ता समितिको गठन र परिचालन दुई पोइन्ट एघार भवन निर्माण इजाजत सम्बन्धी कानुनी व्यवस्था स्थानीय तहको भूमिका अनलाइन फर्म भर्नु भर्ने सोच बनाइरहनु भएको छ भने यी यो साथीहरू पाठ्यक्रम राम्रोसित अध्ययन गर्नुभयो साथीहरू कुन कुन च्याप्टरबाट कति कति प्रश्न आउँछ कति कति प्रश्न आउँछ कति अङ्क भारको छ हामी कति समय दिनुपर्छ त्यही अनुसार अध्ययन गर्नु हो साथीहरू आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नु होला नदिसिरहेको बेल आइकन दबाउनु नभुल्नु होला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्नसाथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज वक्सेयर टिप्स लाइक गर्न नभुल्नु होला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउनु हौसला प्रदान गर्नेछ धन्यवाद